नेपाल फर्कनको लागि अहिले नभई नहुने कागजमध्ये एउटा कागज हो RT-PCR रिपोर्ट। अहिले धेरैजनालाई थाहा भइसक्यो कि यो RT-PCR रिपोर्ट 72 आवर्स भित्रको हुनुपर्छ भनेर। तर धेरैजना कन्फ्युज पनि हुनुहुन्छ के कुरामा भने यो 72 आवर्स चाहिँ प्लेन चढ्ने बेलामा हो कि नेपालमा ल्यान्ड गर्ने बेलामा हो भनेर चाहिँ धेरैजना कन्फ्युज हुनुहुन्छ। अनि यो कारणले गर्दा यो कन्फ्युजनले गर्दाखेरि चाहिँ कतिजनाको फ्लाइट मिस भएको छ, कतिजना समस्यामा पर्नु भएको छ। एयरपोर्ट आउनुहुन्छ तर यो रिपोर्टको कारणले गर्दाखेरि चाहिँ घर फर्किनु भएको छ। एक त यतिखेर फ्लाइट एकदमै फुल्ली बुक छ अनि भनेको आफू जुन डेस्टिनेसनमा हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ त्यहाँबाट चाहिँ फेरि रेगुलर फ्लाइट नेपाल जाने पनि छैन। रेगुलर फ्लाइटबाट स्वदेश फर्किन लाग्नु भएकोलाई चाहिँ नेपाल सरकारले अनिवार्य गरेको RT-PCR रिपोर्ट 72 आवर्स अघि चाहिने भनेको तपाईँ जुन ठाउँबाट प्लेन चढ्दै हुनुहुन्छ नि हो त्यहाँको लागि हो। यसको अर्थ तपाईको प्लेन चढ्ने समयभन्दा 72 आवर्स अघि अर्थात् 3 दिनभित्रको चाहिँ रिपोर्ट चाहिने हो। याद गर्नुभयो नि, 3 दिनभित्रको चाहिँ रिपोर्ट चाहिने हो। RT-PCR रिपोर्ट जुन चाहिँ नेगेटिभ भएको नै चाहिन्छ है। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने रिपोर्ट भनेको RT-PCR रिपोर्ट नै हो। यो भनेको चाहिँ रियल टाइम PCR रिपोर्ट हो। नेपाल आउने यात्रुले चाहिँ कोरोना परीक्षण गरेको रिपोर्ट कस्तो हुनुपर्छ भन्ने फर्मेट चाहिँ नेपाल सरकारले जुन एयरलाइन्स नेपाल आउँदैछ या जुन चाहिँ एयरपोर्टबाट नेपाल फ्लाइट आउँदैछ नि डिपार्ट गर्दैछ हो त्यो एयरपोर्टमा र त्यो एयरलाइन्समा चाहिँ फर्मेट पठाइसकेको छ। अब त्यो फर्मेट भन्दा पनि अलिकति फरक केही भयो भने चाहिँ प्लेन चढ्न दिएको छैन है, यो कुरा पनि याद गर्नु पर्यो। त्यसैले चाहिँ कतिपय ठाउँबाट चाहिँ सँगै एयरपोर्ट हिँडेको श्रीमान श्रीमती अनि एउटै परिवारको मान्छे अनि हुन्छ नि साथी मध्ये पनि एकजना चाहिँ नेपालको लागि उड्ने अनि अर्कोलाई चाहिँ फर्काइदिने, त्यस्तो पनि मैले एयरपोर्टमा देखेको छ। अनि त्यसको कारणले चाहिँ हामी हुन्छ नि कतिजनालाई चाहिँ सकस पनि भएको छ कि एकदमै गाह्रो पनि भएको छ। तर अब के गर्नु, एयरलाइन्सको पनि रुल त रुलै हो नि, त्यो त उनीहरूले फलो गर्नु परिहाल्यो किनभने सरकारले चाहिँ एयरलाइन्सलाई पनि त्यत्तिकै नै कडाइ गरेको छ। त्यसैले तपाईले चाहिँ अब रेगुलर फ्लाइटबाट नेपाल जाने तयारी गरिरहनु भएको छ भने अथवा तपाईको फ्यामिली मेम्बर चाहिँ नेपाल जाने तयारी गरिरहनु भएको छ भने RT-PCR को बारेमा राम्ररी बुझ्नु चाहिँ पर्छ है। तर कहिलेकाहीँ चाहिँ आफ्नो मिस्टेक नभए पनि अर्काको मिस्टेकको कारणले पनि आफू जान पाइँदैन। जस्तो मैले एयरपोर्टमा कस्तोसम्म देखेको छु भने हस्बेन्ड वाइफ चाहिँ सँगै एयरपोर्ट आउनुहुन्छ, सँगै कोरोना टेस्ट गराउनुहुन्छ। हस्बेन्डको रिपोर्ट आउँछ, वाइफको रिपोर्ट आउँदैन। आफ्नो मिस्टेक नहुँदै पनि जुन ल्याबमा टेस्ट गर्न गएको छ त्यो ल्याबले चाहिँ अब त्यो स्वाब हराइदिन्छ, उहाँको स्याम्पल हराइदिन्छ अथवा केही कारणवश चाहिँ होइन अहिले आएर चाहिँ अब फेरि एकचोटि टेस्ट गरा भनेर भन्छ। अब त्यति गरिसकेपछि त वाइफ पक्कै पनि जानु पर्यो ल्याबमा गएर स्वाब गरेर रिपोर्ट लिएर आउँछ। तर त्यो चाहिँ एयरलाइन्सले मान्दैन किनभने चाहिँ त्यो ऱ्यापिड टेस्ट भएको कारणले चाहिँ एयरलाइन्सले मान्दैन। अब त्यस्तोसम्म पनि मैले यहाँ एयरपोर्टमा देखेको छु। यसरी चाहिँ कहिलेकाहीँ अब बुवाआमा प्लेन चढ्ने अनि बच्चाहरू चाहिँ एयरपोर्टमै अड्किने अनि श्रीमान जान पाउने, श्रीमती चाहिँ एयरपोर्टबाटै फर्किनु परेको पनि मैले देखेको छु। त्यसैले ख्याल गर्नुहोस् है, अहिलेसम्मको नियमअनुसार चाहिँ नेपालमा जो जाँदै हुनुहुन्छ उहाँहरूले चाहिँ अनिवार्य रूपमा RT-PCR कै रिपोर्ट लिएर जानुपर्नेछ। अब म यो कोरोनाको रिपोर्ट लिने र यो प्लेनको टिकट लिने टाइमिङको बारेमा चाहिँ म भएको भए के गर्थेँ म भन्छु है त। फर्स्ट अफ अल त तपाईले प्लेनको टिकट काट्नु पर्यो किनभने अहिलेको टाइममा एकदमै फुल्ली बुक छ। त्यही भएर कतिजनाले भनेको मैले सुनेको छु 3 महिना लाग्यो 6 महिना लाग्यो टिकट किन्नको लागि भनेर चाहिँ सुनेको छु हैन। त्यही भएर फर्स्टमा चाहिँ तपाईले टिकट बुक गर्नु पर्यो र टिकट बुक गर्दा चाहिँ के याद गर्नु पर्यो भने त्यो टिकट चाहिँ पछिको लागि सार्न मिल्छ कि मिल्दैन अथवा फिर्ता लिनु पर्यो भने पैसा लाग्छ कि लाग्दैन हो यस्तो कुराहरू चाहिँ तपाईले त्यो टिकट बुक गर्ने बेलामा नै बुझ्नु पर्यो किनभने इनकेस तपाईको टाइममा चाहिँ रिपोर्ट आएन RT-PCR रिपोर्ट आएन भने चाहिँ तपाईले फ्लाइट सार्नु पर्ने हुन्छ होइन। त्यसरी जान मिलेन भने तपाईले टिकटै फिर्ता लिँदाखेरि चाहिँ सबै फुल्ली रिफन्ड आउने टिकटहरूको बारेमा चाहिँ बुझ्नु पर्यो। र अर्को कुरा चाहिँ जब तपाईले फ्लाइट बुक गर्नुहुन्छ त्यसपछि भनेको चाहिँ जुन दिन फ्लाइट छ त्यो भन्दा अगाडि नै तपाईले आफू नजिक कुन ठाउँमा चाहिँ यो टेस्ट गर्छ
त्यो ठाउँको हस्पिटलको नामहरू सबै लिएर कुन ठाउँमा चाहिँ अलि सस्तो छ, कुन ठाउँमा चाहिँ फ्री हुन्छ, त्यो कुराहरू चाहिँ बुझ्नु पर्यो। अनि उनीहरूसँग चाहिँ अपोइन्टमेन्ट मिलाउनु पर्यो र त्यो मिलाउँदा अपोइन्टमेन्ट मिलाउँदा चाहिँ उनीहरूलाई भन्नु पर्यो कि मेरो फ्लाइट छ, मैले फ्लाइटको लागि गर्न लागेको हो, मेक स्योर कि मेरो स्वाब नहराओस्। यस्तो कुराहरू चाहिँ सबै तपाईँले त्यहाँ राख्दाखेरि चाहिँ राम्रो हुन्छ, किनभने अलिकति आफू प्रायोरिटी लिस्टमा पनि परिन्छ नि त होइन। हुन त सबैजनालाई प्रायोरिटी लिस्टमै हुनुहुन्छ होइन यतिखेर, त्यही पनि अलिकति त्यो भन्दाखेरि चाहिँ अझै धेरै प्रायोरिटी लिस्टमा पर्न सकिन्छ। अनि अर्को कुरा भनेको चाहिँ जब तपाईँले अपोइन्टमेन्टहरू मिलाउनुहुन्छ त्यतिखेर चाहिँ तपाईँले भनेको टाइममा रिपोर्ट पाउनुहुन्छ कि हुँदैन त्यो कुरा पनि तपाईँले ल्याबसँग कुरा गर्नु पर्यो। र जब तपाईँको फ्लाइट डेट नजिक आउँछ तपाईँले यो रिपोर्ट चाहिँ 72 आवर्स भित्र चाहिँ यो रिपोर्ट 3 दिनभित्र चाहिँ रिपोर्ट आउने गरेर स्वाब दिनु पर्यो र रिपोर्ट लिनु पर्यो। र यो टेस्ट गर्दा चाहिँ RT-PCR रियल टाइम PCR रिपोर्ट चाहिँ लिएर एयरपोर्टमा आउनु पर्यो, जुन चाहिँ नेगेटिभ लेखेको चाहिँ हुनु पर्यो। यो त सचेत हुनुपर्ने कुराहरू भयो। मेरो हृदयबाट नै तपाईँहरूलाई कामना गर्छु कि यो यस्तो समस्या चाहिँ तपाईँहरू कसैलाई पनि नपरोस् अनि चाँडैभन्दा चाँडै आफ्नो परिवारसँग भेटोस्, चाँडैभन्दा चाँडै आफू नेपाल आफ्नो देश फर्किन पाउनुहोस्, यही कामना गर्छु। अनि तपाईहरुसँग चाहिँ एउटा सानो आग्रह पनि गर्न चाहन्छु कि यो चिलगाडी च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। अनि भिडियो मन पर्यो भने लाइक शेयर पनि पक्कै पनि गरिदिनु होला। अनि यो तल रहेको बेल आइकनलाई चाहिँ क्लिक गर्न नबिर्सिनु होला। यो गर्नुभयो भने चाहिँ तपाईले चाहिने भिडियोहरु नै तपाईले नछुटाइकन हेर्न सक्नुहुन्छ। हस् त, आजलाई यति नै। अर्को भिडियोमा पक्कै पनि म आउने छु। बाइ बाइ, टेक केयर, नमस्ते।